सम्मानीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सबैभन्दा पहिले हाम्रो दल नेकपा एमाले र स्वयं मेरो आफ्नो तर्फबाट प्रतिनिधि सभाका सबै मान्य सदस्यज्यूहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र प्रस्तुत प्रस्तावमाथि आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, भनिन्छ इतिहास दुईचोटि दोहोरिन्छ, पहिले दुखान्तको रूपमा र दोस्रो चोटि विद्रूप भएर अर्थात् प्रहसनको रूपमा। आज कता कता मलाई त्यो इतिहासको एउटा स्मरण भइरहेको छ। आज प्रधानमन्त्रीको रूपमा भर्खर विश्वासको मत मागेर यहाँबाट आफ्नो सिटमा फर्किनुभएका सम्मानीय शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो 2048 साल पछि बनेको नेपाली कांग्रेसको सरकारमा। 2051 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकारको नीति र कार्यक्रममाथि मतदान हुने क्रममा, उहाँको पक्षमा मतदान हुने कार्यक्रममा नेपाली कांग्रेसकै 36 जना सांसदहरू अनुपस्थित रहनुभयो र त्यो सरकार ढल्यो। नेपालको संसदीय इतिहासमा दलभित्रको असहयोग या दलीय विभाजनले निम्त्याएको पहिलो घटनाको साक्षी सम्मानीय शेरबहादुर आफै हुनुहुन्छ। दोस्रो सन्दर्भ आयो 2053 साल फागुनमा। उहाँ मनमोहन अधिकारीको लोकप्रिय सरकारलाई विस्थापन गरेर प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले आज जस्तै गरिकन विश्वासको मत माग्नुभएको थियो, तर उहाँकै दलका दुईजना मान्यज्यूहरू माननीय चक्रबहादुर शाही र दीपकजङ शाह अनुपस्थित भएपछि त्यो सरकार ढल्यो। 2059 सालमा उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्थ्यो। संसदमा सङ्कटकाललाई निरन्तरता दिने कि नदिने भन्ने बारेमा छलफल चल्दै थियो। मतलब त्यो एजेन्डा बन्नेवाला थियो। त्यति बेलाको पार्टीको तर्फबाट असहयोग हुन्छ भनेपछि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो 59 जेठमा। चुनाव समयमा हुन सकेन र त्यही चुनाव हुन नसकेको आरोपमा अक्षमताको प्रमाण भिराएर तत्कालीन राजा ज्ञानेन्द्रले उहाँलाई प्रधानमन्त्रीबाट बर्खास्त गरे। मैले इतिहासको यो सन्दर्भ किन भनेको भने, सम्मानीय सभामुख महोदय, नेपालको प्रजातान्त्रिक आन्दोलनमा, प्रजातन्त्रको इतिहासमा, संसदीय इतिहासमा दलहरूको विभाजनले सरकारहरू गिराउने, लोकतन्त्र कमजोर गर्ने, दल संसदीय व्यवस्थाप्रति, प्रजातन्त्रप्रति वितृष्णा जगाउने एउटा इतिहास स्थापित भएको छ। मैले प्रहसन किन भनेको, विद्रूप स्थिति किन भनेको भने, तीन चोटि दलीय विभाजनको शिकार बनेर पहिला गृहमन्त्रीको रूपमा, पछाडि दुईचोटि प्रधानमन्त्रीको रूपमा बाहिरिनुभएका माननीय सम्मानीय शेरबहादुर देउवा आज 76.5 को एउटा अपव्याख्या, जसले 32 वर्ष अगाडि हामीले समाप्त पारेको निर्दलीय व्यवस्थालाई जसकेलाबाट छिराउने काम गरेको छ, त्यसैको सहारा लिएर प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मैले यो बेला शुभकामना दिन, समर्थन गर्न कसरी गर्ने होला, एउटा बडो अप्ठ्यारो स्थिति सिर्जना भएको छ। सम्मानीय सभामुख महोदय, मैले यो विषय आज नेकपा एमाले सरकारबाट बाहिरिनु पर्यो, प्रतिपक्षमा बस्नु पर्यो भनेर भनिरहेको छैन। सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको थियो। अहिले हामी 72 वर्ष हाम्रो पार्टीले आफ्नो इतिहास पुरा गरेको छ र यो 72 वर्षमध्ये 36 वर्ष त हामी प्रतिबन्धित, भूमिगत, बन्देज भएको अवस्थाबाट गुज्रिँदै आएका छौँ र यो पनि यो संसदमा म रेकर्ड गराउन चाहन्छु। 2006 सालमा जन्मेको पार्टीलाई 7 सालको क्रान्ति लगत्तै नेपाली कांग्रेस समेत सम्मिलित सरकारले प्रतिबन्ध लगाएको थियो। हामी 5 वर्षसम्म
प्रतिबन्धित अवस्थामा काम गरेका थियौँ। पञ्चायतको राजाको त कुरै गर्नु परेन। त्यस कारणले प्रतिबन्धित हुनु, विपक्षमा रहनु हाम्रा लागि सामान्य विषय हो। सभा महोदय, बहुदल आएपछिका 30-32 वर्षमा पनि अधिकांश समय हामी प्रतिपक्षमा छौँ र त्यो प्रतिपक्षमा रहँदा हामीले के कति भएका छौँ मैले त्यतातिर जान चाहन्न। प्रश्न को सत्तामा गयो को सत्तामा गएन भन्ने कुरा होइन। प्रश्न गेम फेयर भयो कि भएन भन्ने हो, प्ले फेयर भयो कि भएन भन्ने हो। र आज हामीलाई सरकारबाट बाहिरिएको कुरामा होइन, प्रणाली भत्किँदै गरेको सन्दर्भमा छ। प्रधानमन्त्रीबाट हट्नु पर्यो भन्ने पनि चिन्ता होइन सभा महोदय। लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारी जम्मा 9 महिना उहाँले काम गर्नुभयो। आज पनि नेपाली जनताको जिब्रोमा हुनुहुन्छ, मनमनमा हुनुहुन्छ, मुटुमुटुमा हुनुहुन्छ। बर्दियामा बाढी आएको बेलामा बाढीको निरीक्षण गरेर फर्किने क्रममा हेलिकप्टर दुर्घटनाबाट 6000 फिट माथिबाट तल झर्नुभयो, घाइते हुनुहुन्थ्यो। अविश्वासको प्रस्तावमा उठाइएका मेरो बारेमा लागेका आरोपहरूको जवाफ मैले सदनमा उपस्थित भएर दिन्छु भन्दा केही दिन पनि नकुरिकन उहाँलाई टिचिङ हस्पिटलबाट जवाफ दिन बाध्य बनाएर सरकारबाट हटाइएको पनि हामीलाई सम्झना छ। हामी सर्लक्क हटेका हौँ। हामी कमब्याक गऱ्यौँ। फेरि याद रहोस्, हामीले कमब्याक गऱ्यौँ 2054 सालको स्थानीय तहको निर्वाचनमा शानदार झन्डै 2/3 सहित। अस्ति धेरै लामो समय भएको छैन, 73 साल साउनमा 9 गते होला सम्भवतः, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै गरी दोष यति थियो उहाँले नाकाबन्दीको सामना गर्नुभयो, दोष यति थियो उहाँले चीनसँग पारवन सन्धि गर्नुभयो, दोष यति थियो क्रान्ति पुरा भइसकेपछि अब विकासका समृद्धिका सपना देख्नुपर्छ भनेर उहाँले सपना देखाउन थाल्नुभयो। 9 महिनाको बिचमा उहाँलाई हटाइयो। हामी सर्लक्क हट्यौँ। कमब्याक गरेको कुरा सदनलाई जानकारी नै छ। त्यसकारणले प्रश्न हामी सरकारबाट हट्दैछौँ, प्रधानमन्त्रीबाट हट्दैछौँ भन्ने कुरा बिल्कुलै होइन। तर यसका लागि हामीले आज कुन विधि अवलम्बन गर्दैछौँ? नेकपा एमाले विधिको शासनमा विश्वास गर्छ। संविधानको सर्वोच्चता, विधिको शासन, मानवाधिकार, शक्ति पृथकीकरण हामीले अवलम्बन गरेको जनताको बहुदलीय जनवादका अविभाज्य अङ्गहरू हुन्। कसैले कर गरेर लडाईँ जित्न नसकेर हारेपछि बाध्य भएर स्वीकार गरेका विषय होइन नि, हाम्रा कन्भिक्सनका कुराहरू हुन्। त्यसबाट जतिसुकै अप्रिय होस्, हामी सम्मानित सर्वोच्च अदालतका फैसलाहरूलाई मान्छौँ, त्यो कुरालाई स्वीकार गर्छौँ। तर आज हामीलाई चिन्ता, सम्मानीय सभा महोदय, लोकतन्त्र अडिएका पिलरहरू खल्बलिन थाले भन्ने कुरामा छ। लोकतन्त्रका पिलरभित्र एउटा महत्त्वपूर्ण पिलर शक्ति पृथकीकरणको सिद्धान्त अर्थात् नियन्त्रण र सन्तुलन हो। कुनै पनि लोकतान्त्रिक प्रणालीले सर्वोच्च अदालतले सिधै प्रधानमन्त्री तोक्ने कुराको कल्पना गर्दैन, अपेक्षा गर्दैन। आज हामी यो विषय राष्ट्रिय राजनीतिमा छिराइरहेका छौँ। धन्यवाद पनि सम्मानीय प्रधानमन्त्रीले दिनुभयो। मलाई एउटा याद भयो, सम्मानीय सभा महोदय, घरिघरि म इतिहासतिर पनि फर्किनेछु। 2061 साल जेठमा होला सम्भवतः, सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवा राजाबाट प्रधानमन्त्री नियुक्त हुनुभयो। त्योभन्दा अगाडि 59 असोजमा उहाँलाई बर्खास्त गरिएको थियो। त्यति बेला उहाँले भनेको कुरा म सम्झिन्छु, मैले आज श्री 5बाट न्याय पाएँ। श्री 5ले दिनुभएको त्यो न्याय माघ 19मा गएपछि कहाँ गयो हामी सबैलाई थाहा छ। आज इतिहास 5 जना श्रीमानहरूबाट माननीय शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। उति बेला श्री 5, अहिले श्रीमान 5। हाम्रो चिन्ता प्रणालीप्रति हो सभा महोदय।
ल एकछिनको निम्ति मानिलिउँ प्रतिनिधि सभा विघटन गलतै थियो भन्ने हो भने पनि अदालतले सर्लक्क भकुण्डो ल्याएर ल खेलाडी तिमीहरू नै हो सत्ता र प्रतिपक्ष, फल्नाले फाउल गर्यो, ल तिमीहरू आफै जहाँबाट फाउल भएको थियो त्यही अस्ति भर्खरै हामीले युरो कप देख्यौँ, कोपा अमेरिका देख्यौँ, रेफ्रीले के गरे, जहाँ फाउल भयो त्यहाँ सानो पाउडर छरेर मार्क लगाएर बल त्यहीँ लगेर त्यहीँबाट फ्री किक दिनुपर्ने हो कि के दिनुपर्ने हो, त्यही पेनाल्टी दिनुपर्ने हो, त्यहीँबाट दिएको होइन र। हामी कहाँ त कस्तो भयो भनेदेखि रेफ्रीले आफै गोल हानिदिनु भयो, विजेता घोषणा गरिदिनु भयो। चिन्ता यहाँनिर हो, रेफ्रीले हानेको गोलबाट विजयी हुनुभएको छ। तर प्रणाली भत्कियो भने प्रधानमन्त्री त सामान्य प्रधानमन्त्री 4 चोटि यसभन्दा अगाडि नै भइसक्नु भएको, अहिले 5औं चोटि हुनुहुन्छ। कहिलेकाहीँ ठट्टा गरेर हो कि साँच्चै हो भन्नुहुन्छ पनि, ज्योतिषीले त मलाई 7 चोटि हुने भनेका छन् भनेर हुनु पनि होला। तर प्रणालीको कष्टमा, देशको कष्टमा, लोकतन्त्रको कष्टमा कोही प्रधानमन्त्री बन्ने नबन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दैन। त्यस कारणले यो शक्ति पृथकीकरण जसरी खलबलिएको छ, मलाई ज्यादै चिन्ता छ, हाम्रो दललाई ज्यादै चिन्ता छ। हुँदै जाँदा माननीय न्यायाधीशहरूले के पनि भन्नुभएको छ भनेदेखि कहिलेकाहीँ त्यस्तो पर्छ नि त, मैले थ्रु आउट पढेको छु उहाँहरूको 167-68 पृष्ठ लामो कति, एक ठाउँमा भन्दै जाँदा के भन्नुभएछ भने कहिलेकाहीँ त्यस्तो सिधै अदालतले भनिदिनुपर्ने अवस्था आउन सक्छ। मानिलिउँ कि 76-1 अनुसार कुनै पार्टीले बहुमत प्राप्त गर्यो, तर राष्ट्रपतिले नियुक्त गर्नु भएन भने के गर्ने, त्यति बेला अदालतले भनिदिनु परेन? कहाँको परिकल्पना होला यो? यसो गरेर लोकतन्त्र बलियो होला? हामी गाउँघरबाटै आएका छौँ, अधिकांश ओदानमा दाउराले भात पकाएर आएका छौँ। ओदानको एउटा मात्रै खुट्टा भाँचियो या एउटा मात्रै खुट्टा अग्लो या होँचो भयो भने सभामुख महोदय कसौडी पल्टिन्छ, अगेनामा पाक्दै गरेको भात खस्किन्छ। हामीलाई चिन्ता शक्ति पृथकीकरणका ती 3टा पद्धतिहरू भत्किए भन्ने कुरा हो। दोस्रो, हाम्रो चिन्ता निर्वाचनमा जाने कुरालाई अलोकतान्त्रिक भनियो, निरङ्कुश भनियो। कस्तो विडम्बना छ। हामी जनताको प्रतिनिधि नासो दरबारमा बुझाइएको पनि यिनै आँखाले देखेका छौँ। हामी त जनतामा जान्छौँ, काम गर्न अप्ठ्यारो पर्यो जनतामा जान्छौँ भन्दा हामीलाई लाञ्छित गरिएको छ निरङ्कुश भनेर। जनतामा जानु, ताजा जनादेश माग्नु, निरङ्कुश हुने, तर कुनै बेला भएको प्रजातन्त्र चाहिँ टपक्क टिपेर उता लैजाने कुरा चाहिँ लोकतान्त्रिक हुने। यस्तो परिभाषाहरूले हामीलाई कहाँ पुर्याउला? हाम्रो चिन्ता त्यहाँनिर हो। सभामुख महोदय, तेस्रो हामीलाई अति चिन्ताको विषय संविधानको धारा 76(5) को व्याख्यामै हो। संविधान अक्षरहरूको सँगालो मात्रै होइन सभामुख महोदय, संविधान एउटा यस्तो एडिफिस हो जसको शिरदेखि प्रस्तावनादेखि लिएर हाम्रो संविधानको भन्ने भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्नेदेखि लिएर तल अनुसूचीको पुच्छारमा रहेका प्रत्येकलाई समग्रतामा राखेर हेर्नुपर्छ। छातीमा हात राखेर भनौँ सभामुख महोदय र सभामुख महोदय मार्फत यो सदनले के कहीँ कतै यो संविधानले हामीलाई निर्दलीय अभ्यास गर्ने छुट दिन्छ? हामी चुनावमा दलको तर्फबाट उम्मेदवारी दिएर जान्छौँ। माननीय शेरबहादुर देउवाले, सम्मानीय शेरबहादुर देउवाले पार्टी सभापतिको हैसियतले उहाँले कसैलाई टिकट दिनुहुन्छ, माननीय केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतले टिकट दिनुहुन्छ। त्यो टिकट लिएर हामी पार्टीको प्रतिनिधि भएर जनतामा जान्छौँ, घोषणापत्र लिएर जान्छौँ, चुनाव चिन्ह लिएर जान्छौँ। जनताले त्यो चुनाव चिन्ह, त्यो घोषणापत्र, त्यो कार्यक्रम, दलका नीतिहरू लिएर हामीलाई समर्थन या असमर्थन, असहयोग गर्छन्। त्यसका निम्ति तल भयानक लडाइँ भएको हुन्छ। देशका प्रमुख पार्टी हुनुको नाताले काङ्ग्रेस र एमालेको बिचमा चर्को प्रतिस्पर्धा हुन्छ, रुख कि सूर्य भन्ने बारेमा। लड्ने त्यसरी, चुनाव जितेर आउने यसरी, सरकार बन्ने बेलामा जो कसैले जहाँ भोट हाले पनि हुन्छ, फ्लोर क्रस गरे पनि हुन्छ, जसले जसलाई भोट दिए पनि हुन्छ, त्यस बापत हुइप लाग्दैन, त्यस बापत कारबाही गर्न पाइँदैन।
आज कसैलाई सन्चो होला सभामुख महोदय, यस्तो सन्चो धेरैचोटि हुने गरेको देखेका हौँ हामीले विगतमा पनि। तर यो सन्चो, हामीलाई एकछिन प्राप्त भएको सन्चो म रेकर्ड गराउन चाहन्छु। नेपालको लोकतन्त्र, भर्खर स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि क्रोनिक बन्नेछ, क्यान्सर बन्नेछ, यसले हामीलाई समाप्त पार्नेछ। यसलाई धेरै ग्लोरिफाई नगरौँ। आज एमालेलाई अप्ठ्यारो होला, एमालेका केही साथीहरू दुईतिर बाँडिनु होला, त्यसले एकछिन क्षणिक रूपमा कसैलाई जित हार होला। प्रश्न हामीलाई त्यहाँ पनि छैन। 15 सालमा 4 सिट लिएर लडेको नेकपा हो। केही साथीहरू तलमाथि हुँदैमा हामी त्यसमा पनि चिन्तित छैनौँ। तर प्रणाली, बहुदलीय व्यवस्था, यो दलीय प्रणाली कमजोर भयो भने अब मान्छे 76-2 अनुसारको मिलिजुली सरकारमा किन बसिरहन्छ सभामुख महोदय? त्यहाँ त दलको व्हिप मान्नुपर्छ। त्यसलाई विश्वासको मत नदिकन स्किप गरेर 5 मा जान पाइयो भने मन लागेको ठाउँमा भोट हाल्न पाइयो, व्हिप लाग्ने भएन। हाम्रो संविधानले यस्तो परिकल्पना गर्छ र? तर अजीब व्याख्या भयो संविधानको। यसप्रति हामी एकदमै चिन्तित छौँ। महाभियोगमा पनि सांसदहरू स्वतन्त्र हुन पाउँछन्। सभामुख महोदय, संविधानले को मान्छे प्रधानमन्त्री बन्न पाउने, को प्रधानमन्त्री बन्न नपाउने भनेर प्रष्ट व्याख्या गरेको छ। तर सम्मानित सर्वोच्च अदालतले संविधानको त्यो प्रतिनिधि सभाको हरेक सदस्य यदि उसलाई दलको समर्थन छ या दलहरूको समर्थन छ भने प्रधानमन्त्रीको योग्य उम्मेदवार हो, हुन पाउँछ। यदि उसमा फौजदारी अभियोग लागेको छैन, नैतिक पतन देखिएको छैन आदि इत्यादि भने। तर 76-3 अनुसार विश्वासको मत नलिएको प्रधानमन्त्रीले 5 मा गएर क्यान्डिडेटै हुन पाउँदैन। यो संविधान संशोधन होइन र सभामुख महोदय? अदालतलाई संविधान संशोधन गर्न हो र हामीले भनेको? संविधानको त व्याख्या गर्ने पो भनेको हो। धेरै गम्भीर प्रश्नहरू उत्पन्न भएका छन्। सभामुख महोदय, म फेरि दोहोऱ्याएर भन्छु, हामी यी प्रश्नहरू सरकारबाट बाहिरिनु परेका कारणले गर्दै छैनौँ। 36 वर्ष बाहिरिएका थियौँ, प्रतिबन्धित अवस्थामा थियौँ, 20औं वर्ष प्रतिपक्षमा थियौँ, अरू केही वर्ष प्रतिपक्षमा बस्नु पर्ला। किनभने हाम्रा निम्ति जनता सर्वोच्च अदालत हुन्, हाम्रा निम्ति जनता सर्वोच्च भगवान हुन्। जनताको विश्वास भएसम्म हामीलाई कसैले बहिर्गमित गर्न सक्दैन। हामीलाई आज पनि विश्वास छ, प्रत्येक चोटि जब जनताले कोरोनाको खोप लगाउनेछन् यो सरकारलाई सम्झिनेछन्। किनभने 1,61,00,000 मात्रा खोप हामीले सुनिश्चित गरेका छौँ। जब प्रत्येक नागरिकले 72 सालको भूकम्पमा भत्किएका घर महिनौँ वर्षौँसम्म बाहिर बस्नु पर्दा त्यो अवस्थाबाट अहिले सुरक्षित घरमा फर्केका छन् 8 लाख परिवार। उनीहरूले धन्यवाद केपी ओली भन्ने छन्। बाराका, पर्साका टोर्नाडो पीडित नागरिकहरूले भन्ने छन् 869 घर परिवारलाई, जसलाई हामीले 5 महिनाको बिचमा घर बनाएर, सुरक्षित घर बनाएर दियौँ। उहाँहरूले सम्झिनेछन्। सुन्दरा आसपास धरहरा हेर्दै, दाहिनेपट्टि रानीपोखरी हेर्दै, चुच्चे नक्सा हेर्दै, सगरमाथाको बढेको 8,848.86 मिटर उचाइ हेर्दै सरकारलाई जनताले सम्झिरहनेछन्। हामीलाई त्यो कुरामा पिर छैन। 8,848.86 लिम्पियाधुरा, लिपुलेक र कालापानी, जसको बारेमा उच्चारणसम्म विगतमा गर्न सकिँदैन थियो, जसको बारेमा यहाँ आएका प्रस्तावहरूलाई अनेकौँ जालजेल गरेर चाहिँ तुहाउने काम गरिएको थियो, ती कुराहरूमा जनताले सम्झिनेछन्। त्यसकारणले हामीलाई बाहिर जानु पर्यो भन्ने कुरामा होइन। हामीले बनाएका 50 भन्दा बढी नयाँ कानुनहरू जसले संविधानलाई पूर्ण रूपले फङ्सनल बनाएको छ, संहितालाई कार्यान्वयन गर्नका निम्ति हामीले गरेका कामहरू जसले आज 761वटै सरकारहरू फङ्सनल छन्। अल्पविकसित अवस्थाको कलङ्कको टीका मेटाएर हामी विकासशील देशमा स्तरोन्नत हुने चरणमा पुगेका छौँ। त्यो विषयमा जनताले सम्झिरहनेछन्। सीके राउत, जसले कुनै बेला पृथकतावादी अभियान, छुट्टै झन्डा, छुट्टै राज्य, छुट्टै राष्ट्रगान सहित आउँथे, आज शान्तिपूर्ण मूल प्रवाहमा आएका छन्। नेपाली जनताले त्यो अखण्डतामा सम्झिनेछन्।
संविधान जारी भएर पनि हिंसा रोकिएन। नेकपा विप्लव समूह हिंसाकै बाटोमा थियो, उहाँहरू अहिले शान्तिपूर्ण बाटोमा फर्किनु भएको छ। हिजो संविधानप्रति असहमत, संविधानको विरोध गर्ने सबै साथीहरू अहिले संविधानको रक्षामा उभिनु भएको छ। सरकारले गरेको यो राष्ट्रिय सहमतिको विषयमा मान्छेहरूले सम्झिनेछन्। मेलम्चीको धारा प्रत्येकचोटि खोल्दा काठमाडौँवासीले सम्झिनेछन्। लोड सेडिङ अन्त्य भएर तामाकसीको बिजुली बाल्दा प्रत्येकचोटि जनताले सम्झिनेछन्। उत्तरतिर खोलिएका नाकाहरू जसले अब नेपाल कहिल्यै पनि नाकाबन्दीमा पर्ने छैन, पारवन सन्धि र त्यसको प्रोटोकल, त्यसमा सम्झिनेछन्। गाउँ गाउँमा पुगेका हस्पिटलहरू, स्वास्थ्य बिमाहरू, श्रमिकहरूको हिजो अस्ति 1 गतेदेखि तलब बढेको छ। हुन त जसले नै होड छ, यही सरकार आएर बढाइदियो 1,500 मासिक पारिश्रमिक भनिदिए पनि हामीलाई केही फरक पर्दैन, किनभने हामीलाई जसले नै होड छैन। हामीलाई त श्रमिकहरूको खल्तीमा अलिकति भए पनि बढी पैसा परोस् भन्ने हो। श्रमिकहरूले त्यहाँनिर सम्झिनेछन्। यिनै कुराहरू हुन् सभामुख महोदय। त्यसकारणले मैले आज यो सम्मानित सदन सामु उभिएर मुलुकको प्रणाली जुन दिशातिर जाँदैछ, गिरिजाप्रसाद कोइरालाले, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, एउटै पुस्ताले 3 चोटिसम्म प्रजातन्त्रको लागि लड्यौँ, अब आउने पुस्ताले लड्नु पर्दैन। तर यही ढङ्गले प्रणाली भत्काउँदै गयौँ, कसैलाई प्रधानमन्त्री बन्न, कसैलाई प्रधानमन्त्रीबाट हटाउन, यही ढङ्गका हतियारहरूको हामीले सहारा लिँदै गऱ्यौँ। यिनै सिद्धान्तहरू स्थापित हुँदै गयो भने प्रणाली के होला, अलिकति हाम्रो चिन्ता त्यहाँनिर छ। त्यसकारणले यसको बारेमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ। राष्ट्रको हितमा हाम्रो दल अटल पहरेदार बनेर रहनेछ। राष्ट्रियताका प्रश्नमा हामी 24 घण्टा चनाखो आँखा राखेर झिमिक्क नगरिकन निहालिरहनेछौँ भइरहेका गतिविधिहरूको बारेमा। देश र जनताको हितमा, लोकतन्त्र र संविधानको रक्षाका खातिर हामी रचनात्मक प्रतिपक्षको रूपमा रहनेछौँ। सभामुख महोदय, यस्तो रचनात्मक प्रतिपक्ष होइन जसले, मलाई फागुन 23 गते साँझ यस्तै बेलाको सम्झना आइरहेछ सभामुख महोदय। त्यति बेलाको सरकारले एसिड पीडितहरूमाथि भएको त्यो बर्बर अत्याचारलाई अन्त्य गर्नको लागि पीडकहरूलाई कानुनी दायरामा ल्याउन अध्यादेश ल्याएको थियो। तर त्यो अध्यादेश यहाँ पेश हुन पाएन। हामीले खोप लगाउन सुरु गरिसकेका थियौँ इमर्जेन्सी अथराइजेसन मार्फत। अध्यादेश नलाइकन, खोप सम्बन्धी ऐनमा संशोधन नगरिकन त्यो भ्यालिड हुँदैन थियो, वैध हुँदैन थियो। त्यो हामीले प्रस्तुत गर्न पाएनौँ। सत्यनिष्ठ मेलमिलाप आयोग, बेपत्ता व्यक्ति छानबिन सम्बन्धी आयोगका म्यादहरू सकिन लागेका थिए। ती अध्यादेशहरू प्रस्तुत हुनु पाएनन्। हामीले एउटा बडो दारुण दृश्य देखेर त्यस दिन फर्किनु पर्यो। हामी त्यस्तो प्रतिपक्ष होइन सभामुख महोदय। अहिले देख्नुभयो नि प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा। सरकारले ल्याएका हरेक कुराको विरोध गर्नुपर्छ भन्ने भएको भए विरोध गर्ने विषयहरू थियो होलान्, तर हामीले गर्दैनौँ। मेरिट बेसमा, इस्यु बेसमा जहाँनिर विरोध गर्नुपर्छ नेकपा एमाले सशक्त ढङ्गले विरोध गर्नेछ। जहाँनिर विरोध गर्नु पर्दैन त्यहाँनिर विरोध गर्दैन। हामीलाई विरोध कुनै फेसन, कुनै रहर होइन। हामी त्यो ढङ्गले जाने छैनौँ। हाम्रो एउटै आग्रह छ। म धन्यवाद भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि उहाँले अघिल्लो सरकारले थालेका राम्रा कामहरूले निरन्तरता पाउनेछन् भन्नुभयो। त्यसले निरन्तरता पाउने कुरामा यहाँले प्रतिपक्ष सकारात्मक रहेको पाउनुहुनेछ। तर कुनै बहानामा तिनीहरूलाई उल्ट्याउन खोजियो भने फेरि प्रतिपक्षको भूमिकामा हामी सशक्त ढङ्गले नै प्रस्तुत हुनेछौँ। सम्मानीय सभामुख महोदयले देशको स्थितिको निम्ति, देशको अहिलेको अवस्थाको निम्ति सहकार्य, सहमति, समझदारीको कुरा गर्नुभयो। राम्रो कुरा हो। हामी चाहन्छौँ त्यस्ता संस्थाहरू, त्यस्ता आसनहरू, त्यस्ता गरिमामय पदहरू सबैका साझा बन्न सकुन्। त्यो भूमिका व्यवहारमा सबैतिरबाट प्रकट हुन सकोस्। यिनै कुराहरू राख्दै सम्मानीय सभामुख महोदय, नटसेलमा म यही भन्न चाहन्छु, जुन बाटोबाट, जुन विधिबाट
सरकार परिवर्तन भयो, त्यो विधि, त्यो बाटो मुलुकको लोकतन्त्रका निम्ति दूरगामी नकारात्मक प्रभाव पर्ने बाटोबाट आएको हुनाले यसचोटि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमाले समर्थन गर्न नसक्ने, विश्वासको मत दिन नसक्ने, हामी प्रतिपक्षमा रहने र प्रतिपक्षमा रहेर जनताको भूमिका तदनुरूप निर्वाह गर्ने जानकारी गराउँदै म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। माननीय श्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको विश्वास आफूलाई छ भनेर प्रस्तुत गर्नुभएको प्रस्तावमा नेपाली कांग्रेस संसद दलको तर्फबाट समर्थन व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी सभापति मुलुककै लामो राजनीतिक यात्राको आरोह र अवरोहलाई पार गरेर आउनुभएका नेतालाई यो प्रतिनिधि सभाले आफ्नो अभिभावकका रूपमा, प्रधानमन्त्रीका रूपमा प्राप्त गर्ने दिन हामी सबैका लागि अत्यन्त सुखद दिन हो, त्यो बताउन चाहन्छु। आज मैले आफ्ना कुरा राख्ने क्रममा खासै ठुलो धेरै कतैपट्टिको तिक्तता व्यक्त गर्नु छैन। यसकारण छैन कि मैले केही दिन अगाडि पनि एउटा ट्विट गरेका थिएँ। अहिले प्रतिपक्षमा भर्खरै पुग्नुभएका केही साथीहरूले त्यसबारेमा टिप्पणी पनि गर्नुभयो, टेलिफोनमा पनि कुरा भयो। आज संसदको अगाडि त्यो दोहोऱ्याउन चाहन्छु। टु बी हम्बल इन भिक्ट्री एन्ड ग्रेसियस इन डिफिट डिस्प्लेज द स्ट्रेन्थ अफ क्यारेक्टर एन्ड अ लेभल अफ अनर। बीपी कोइराला पार्टी हो नेपाली कांग्रेस, शेरबहादुर देउवा सभापति रहेको पार्टी हो कांग्रेस। त्यसैले जितमा शालीनता देखाउँछ, नम्रता देखाउँछ, हारलाई पनि साथ स्वीकार गर्छ। यो चरित्र हो कांग्रेसको। कांग्रेस जित नपाएको दिन संविधानका हरेक संरचनाहरूलाई भत्काउने बाटोमा हिँडेन, भोलि पनि हिँड्दैन। हिजो संविधान बनिसकेपछि संविधान भत्काउने क्रम सुरु भयो। एउटै पार्टीको सभामुख र उपसभामुख हुनुहुँदैन भनेर हामी भन्दा होइन, एउटै पार्टीको भए पनि हुन्छ। किनभने पछि जतिसुकै चित्त बुझाउने सम्मान राख्न नसके पनि ती नेताहरूको समर्थनमा हामीसँग झन्डै 2/3 छ, जे गरे पनि हुन्छ भन्ने लाग्यो। आज पनि त्यहाँबाट मुक्ति देख्थेन मैले। म पूर्ववक्ता मान्य सांसदको विचारको कदर गर्छु, असहमति प्रकट गर्छु। यो संविधान सचेत मनले लेखिया संविधान हो। यो 47 सालको संविधान होइन। 47 सालको संविधान उहाँहरू र हामीले मिलेर लेखेका थियौँ। त्यो बेला त्यही संविधानबाट चल्यौँ। तर त्यो अनुभवबाट, एक दशकमा 12वटा सरकार बन्ने अनुभवबाट हामीले संविधानमा एउटा विशिष्ट धारा लेख्यौँ, 76 को 5, जहाँ संसदलाई जोगाउनका लागि, जहाँ बहुमतले प्रधानमन्त्री दिन सक्ने अवस्था हुँदासम्म हरेक सांसदले विवेकको मत दिएर प्रधानमन्त्री निर्वाचित गर्नेछ भनेर त्यही विवेकको मत दिने धारामाथि आक्रमण हुँदाखेरि, त्यही विवेकको मत दिने धारामाथि मिल्यो मतमा संविधान भत्काउने प्रयत्न हुँदाखेरि हामी अदालतमा गएका हौँ। अदालतले प्रधानमन्त्री नियुक्त गरे होइन। अहिले पनि भन्न चाहन्छु, म अदालतले प्रधानमन्त्री नियुक्त गरेको होइन। मिलो मतमा आफ्नो पदीय मर्यादालाई बिर्सेर काम गर्नेहरूलाई होइन, नेपालमा संविधान छ, संवैधानिक सर्वोच्चता छ भनेर सम्झाउन मात्रै कोसिस गरे हो। मैले आजको दिनमा धेरै अझ बढी भन्न चाहन्न, तर यति चाहिँ पक्कै भन्नुपर्छ। ग्रिक पौराणिक कथामा एउटा प्रसङ्ग आउँछ इकारसको। केही दिन अगाडि त्यो प्रसङ्ग पनि मैले सम्झाएको थिएँ। आज म त्यो दोहोऱ्याउन चाहन्छु। जेलबाट निस्केपछि, भागेपछि टापुमा पुगेर त्यहाँबाट डेडेलस र इकारस निस्किने क्रममा बाबुले इकारस छोरालाई भन्छन् कि अब यहाँबाट निस्किनु छ, पखेटा चाहिन्छ। पखेटा बनाउँछन् प्वाखरको, अनि
मोमले त्यो प्वाखको ठुलो पखेटा बनाएर अब उड्ने कुरा गर्छन्। छोरालाई सम्झाउँछन् इकरसलाई, समुद्रको आर्द्रता हुन्छ, धेरै नजिक पनि नजाऊ, सूर्य तातो छ, धेरै माथि पनि नजाऊ, पग्लिनु पर्छ भनेर अनुरोध गर्छु। भर्खरै सत्ताबाट बाहिरिनुभएका दलका नेताहरूलाई लोकतन्त्र त्यही आर्द्रता त्यही उष्णताको बिचमा बसेको तन्त्र हो। धेरै उड्ने पनि काम नगर्नुहोस्, धेरै तल पनि नजानुहोस्, एउटा सीमाभित्र बस्नुहोस् आग्रह गर्छु। नभए धेरै लामो छलाङ मार्न सकिन्न, धेरै लामो उडान हुन सक्दैन। मलाई वास्तवमा आज बोल्ने पनि मेरो कुरा थिएन। मलाई लाग्यो कि केही कुरा आवश्यक छ काङ्ग्रेसले आफ्नो तर्फबाट भन्नु पनि, त्यसैले पनि अनुरोध गरेँ कि हाम्रो दलको तर्फबाट पनि केही भन्नु आवश्यक हुन्छ भनेर म अनुरोध गर्छु। यो संसद, यो प्रतिनिधि सभा आएदेखि हामीले भन्यौँ दल साना छन् ठुला छन्, सम्मान गरौँ। सम्मान गर्ने कुरा महत्त्वपूर्ण हो। लोकतन्त्रले सबैभन्दा ठुलो सुन्दर पक्ष आफूसँग असहमत हुनेलाई पनि सम्मान गर्न सिकाउँछ। बिपी कोइरालाले जेल जर्नलमा लेख्नु भएको छ, एउटा वाक्य मेरा लागि सदैव मननीय छ, सत्य बहुआयामिक हुँदो रहेछ। नेल्सन मण्डेलाले साउथ अफ्रिकामा लामो जेल पछाडि लोकतन्त्र स्थापित गर्नुभयो। उहाँले आफ्नो किताबमा लेख्नु भएको छ, नो वान हेज मोनोपोली ओभर ट्रुथ, सत्यमाथि कसैको एकाधिकार छैन भनेर। म यति मात्रै स्मरण गराउन चाहन्छु, सत्य मलाई पनि थाहा छैन होला, तपाईँलाई पनि थाहा छैन होला। हामी पुरुषोत्तम होइनौँ, नरोत्तम पनि होइनौँ, नर मात्रै हौँ। तर पटक पटक सुन्यो, अहङ्कारको भाव सुन्यो, सत्य एउटै हुन्छ, सत्य मैले देखाएको छु भन्ने भाव, त्यो सत्य देखाएको छु, सत्य एउटै हुन्छ भनेर एकाधिकार जनाउने प्रवृत्ति आज परास्त भएको छ। लोकतन्त्र विजयी भएको छ, संविधानवाद विजयी भएको छ। त्यसैले संसदले सम्मान व्यक्त गर्नुपर्दछ अदालतका लागि, अदालतलाई यो काम गरेकोमा। अहिले पनि हामी आफ्ना सीमाहरू नबिर्सौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, साह्रै उष्णताको छेउमा पनि पुग्नु भएन, साह्रै समुद्रको तल पनि नपुगौँ। हामी बस्नै हो, हामी सबैले मिलेर बनाएको संविधान हो। संविधानलाई पाङ्ग्रा भत्काउँदै आफ्ना पक्षमा प्रयोग गर्दा सबै ठिक हुने, अनि संविधानले आफूलाई छेउमा लगाइदियो भने गलत हुने। हिजो 2/3 भन्दा पुष्पकमल दाहाल प्रचण्डको पनि अनुहार देखाएर 2/3 हुने, माधव कुमार नेपालको पनि अनुहार देखाएर 2/3 हुने। आज उनको सम्मान गर्न नसक्दा अनि यो व्यक्ति यो अवस्था बिहोरेपछि अनि उहाँहरूमाथि के आक्रमण, त्यतिले नपुगेर अदालतका माथि आक्रमण। अदालतले पुष्पकमल दाहालको अपमान गरे होइन, अदालतले पुष्पकमल दाहाललाई त्यहाँ उभिन लगाएको होइन, अदालतले माधव कुमार नेपाललाई विवेकको मत हाल्न लगाएको होइन, तपाईँले लगाउनु भयो, अहङ्कारले लगाओ, अहङ्कारले यहाँ पुऱ्याएको। आज सत्ताभन्दा बाहिर हुनुहुन्छ तर पनि अहङ्कार नबोक्नुहोस्। हामी पनि हिजोको हाम्रो दिनबाट सम्झिनेछौँ कि आजको दिनमा पनि हामीले एउटा सेन्सलाई, एउटा अनरलाई, एउटा डिग्निटीलाई छोड्ने छैनौँ। भोलिका दिनमा हो सत्ता कसरी चल्छ तपाईँहरूले हेर्नुहुन्छ, प्रतिपक्ष त कस्तो चल्ला हेर्दै गरौँला, सत्ता कस्तो चल्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले हेर्छ। हिजो सत्ता कसरी प्रयोग हो, जनता कोरोनाको सङ्क्रमणमा थियो, पहिलो निषेधाज्ञा जारी हुन्छ, निषेधाज्ञाको भोलिपल्ट नै पर्सिपल्ट नै अध्यादेशको क्रम सुरु हुन्छ। 1.5 वर्षदेखि निरन्तर रूपमा नेपाली जनताको स्वास्थ्यमाथि खेलवाल गरेर जनतालाई कोरोना सङ्क्रमणको मुखमा धकेलेर कहिले यो अध्यादेश ल्याउने, कहिले संसद विघटन गर्ने, कहिले यो गर्ने, कहिले अदालतमाथि आक्रमण गर्ने, कहिले मिलेमतोबाट संसद समाप्त गर्ने। यो बाटो संविधानले देखाएको बाटो होइन। आग्रह गर्छु मान्य सदस्यलाई एकपल्ट फेरि पढ्नुहोस्। 48 सालको संविधानमा 76 को 5 थिएन, अहिलेको संविधानमा 76 को 5 छ। यो हाम्रो विशिष्ट र श्रेष्ठ अनुभवबाट हामी त्यहाँ पुग्यौँ। आत्मसात गरौँ, संविधानका हरेक धाराहरू छन् भनेर। मलाई मन परेका धारा रहन्छन्, मलाई मन परेका धारा रहँदैनन् भनेर भन्न थाल्यौँ भने भोलि पनि कठिनाइ हुन्छ। त उहाँहरूसँग एउटा विश्वास चाहिँ दिलाउँछु, हिजो हामीलाई जस्तो सत्ता चाहिएको थियो भनेको थियौँ हामीले। जसरी हामीले भन्यौँ कि सत्तामा अपोजिसनका प्रति, विपक्षका प्रति, आफ्नो दलमा बस्ने मानिसका प्रति सम्मानको भाव हुनुपर्छ भन्ने त्यो व्यक्त गर्छौँ, त्यो देखाउँछौँ, प्रमाणित गर्छौँ। आजदेखि सञ्चालन हुने, आजदेखि सर्वादेउवाले विश्वासको मत प्राप्त गरेपछि सञ्चालन हुने सत्ताले हरेक दिन सम्झनेछ, हरेक दिन यो संसदको गरिमा
संसदको गरिमा बढाउने छ। बिपी कोइरालाको पार्टीका मानिसहरू हौँ हामी। 8वटा फाँसीका मुद्दा बोकेर गणेशमान सिंह अदालतमा जानुभयो। पञ्चायतको अदालतबाट पनि न्याय पाउँछु भनेर अहिले विश्वासको मत माग्ने प्रधानमन्त्री पनि शाही कालमा असंवैधानिक शाही आयोगले थुन्दाखेरि, प्रकाशमान सिंह र उहाँलाई थुन्दाखेरि अदालत जानुभयो। शाही कालको अदालतबाट पनि न्याय पायो। त्यसैले हामी अदालतको विशिष्ट परम्परालाई यो पोडियममा उभिएर शानका साथ, गर्वका साथ भन्छौँ, नेपालको अदालतले कठिनभन्दा कठिन दिनमा पनि बाटो देखाएको छ, त्यही बाटोबाट हिँडौँ भनेर। त्यो बाटोबाट हिँड्दा काहीँ पुगिन्छ। आज तिक्तताकाली दिन होइन, तर आज निश्चित रूपमा एउटा दिन चाहिँ हो। हिजो जनता सङ्क्रमणमा छ अनि खोपमा कति भ्रष्टाचार भयो भनेर बहस गर्नुपर्ने दिन आयो। जनता मर्न थालेको छ। जनताले एनफ इज एनफ भनेर नारा लगाउनलाई कोभिड लागोस् तर सरकारसम्म आवाज पुर्याउनुपर्छ भने उभिनुपर्ने बाध्यता सृजना भयो। संसदका समितिहरूले 101 भ्रष्टाचार बारेमा छानबिन गर्नुपर्ने अवस्था सृजना भयो। त्यस्तो दिन भोलि आउँदैन, त्यो चाहिँ विश्वास छ शेरबहादुर देउवामाथि। त्यसैले हामी एक ठाउँमा जम्मा भएका हौँ। म अनुरोध गर्छु तपाईँहरूलाई पनि, विपक्षलाई पनि यहाँबाट छेउ लगाउनका लागि, पाखा लगाउनका लागि होइन, विपक्षबाट हरेक दिन सुनेका टीका टिप्पणीबाट सरकार सदैव सच्ची नै प्रतिबद्धता व्यक्त गर्नुभयो। अघि माननीय शेरबहादुर देउवाले ओली सरकारले गरेको राम्रा कामको निरन्तरता र भुलचोकलाई सच्याउँदै अगाडि जान्छु भन्दाखेरि त्यही ह्युमिलिटी पेस देखाउनु भयो, त्यही नम्रता देखाउनु भयो। त्यो नम्रतालाई कमजोरीका रूपमा व्याख्या नगरियोस्, त्यो नम्रतालाई कमजोरीका रूपमा व्याख्या नगरियोस्। हामी गिरिजाप्रसाद कोइरालाको पार्टीका मानिसहरू हौँ। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया सुरु गर्नुभयो। त्यो शान्ति प्रक्रियाबाट बनेको संविधान हो। हिजोको संविधान हामीलाई प्रिय थियो 48 सालको, तर हामीले अहिलेको संविधान, नेपालको संविधान 48 सालको संविधान जस्ता हो तस्तै लेखा होइन। यो संविधान बनाउनका लागि हिजो रगतको आहालमा बसेको देशमा सबै राजनीतिक दलहरूलाई लिएर जसरी हिँड्नुभयो, शेरबहादुर देउवा त्यही विशिष्ट परम्पराको उत्तराधिकारी हुनुहुन्छ। प्रचण्डलाई साथ लिएर हिँड्नुहुन्छ, बाबुराम भट्टराईलाई साथ लिएर हिँड्नुहुन्छ, माधव नेपाललाई साथ लिएर हिँड्नुहुन्छ, उपेन्द्र यादवलाई साथ लिएर हिँड्नुहुन्छ, केपी ओली र महन्त ठाकुरलाई पनि साथ लिएर हिँड्नुहुन्छ। त्यो परम्परा काङ्ग्रेसले बिर्सिँदैन। त्यसैले पनि शेरबहादुर देउवालाई विश्वासको मत दिनुहोस्। पुरै संसदलाई आग्रह गर्न चाहन्छु, एउटा नयाँ बाटो सुरुवात गरौँ, विश्वासको बाटोको सुरुवात गरौँ। नयाँ इतिहास लेख्नलाई हामी संविधान लेख्छौँ हो, उपलब्धि भएको छ। संविधान बनाउने क्रममा संसदभन्दा बाहिरिनु भयो, संविधान सभाभन्दा बाहिरिनु भएका दलका नेताहरू पनि निर्वाचनको प्रक्रियामा सामेल भएर यो संविधानलाई अझ परिमार्जित गर्न सकिन्छ, समय सापेक्ष बनाउन सकिन्छ, हाम्रा कुरामा अरूलाई पनि चित्त बुझाउँला भनेर संसदमा आउनुभएको छ। अनि यो संसद त्यो बाटोमा, सबैको विश्वास आर्जन गर्ने बाटोमा हिँड्न सट्टा हरेक दिन एउटा माथि आक्रमण, एउटालाई होच्याउने, एउटालाई क्या गिराउने, त्यो बाटोमा हिँड्दाखेरि संविधानको रक्षा हुँदैन। अदालतलाई धेरै चर्को स्वरमा संसदको विशेषाधिकारलाई प्रयोग गरेर गाली गर्दाखेरि संविधान बलियो हुँदैन। क्षमा गर्नु होला, यो ठाउँमा विशेषाधिकार, संसदको विशेषाधिकार प्रयोग गरेर बोल्दा हामीले हरेक सम्मानित संस्थाहरूका प्रति इज्जत गर्न सकेनौँ भने फेरि पनि जोखिममा पर्छ लोकतन्त्र। कमसेकम लोकतन्त्र जोगाउने, लोकतन्त्रलाई परिमार्जन, अझ राम्रो बनाउने, बलियो बनाउने, नेपालको समृद्धिको इतिहास निर्माण गर्ने बाटोमा सँगै होला। हिजो हो जनताले पत्याएर केपी शर्मा ओली र उहाँको गठबन्धनलाई मत दियो। हामी काङ्ग्रेसलाई भन्दा 10% बढी मत दिएको थियो गठबन्धनलाई। तर त्यो विश्वास, समृद्धिको यात्रामा तपाईँले जनताको विश्वास, सँगै बसेका दलको विश्वास, आफ्नो पार्टीका नेताहरूको विश्वास राखिराख्नु भएको भए पटक पटक संसद विघटन गर्नुपर्ने थिएन। पटक पटक जनतालाई कोभिडको जोखिममा धकेलेर, पटक पटक जनताको स्वास्थ्यमाथि खेलवाड गरेर भ्रष्टाचारका श्रृङ्खला निर्माण गर्ने सट्टा तपाईँले आज पनि सत्तामा बसेर सत्ता सञ्चालन गरिरहनुहुन्थ्यो, हामी छेउमा बसेर विपक्षमा बसिरहन्थ्यौँ। यो ठाउँमा पुर्याउनु हो, हामीले पुऱ्याएको होइन। शेरबहादुर देउवा त अन्तिमसम्म बहुमत छँदा पनि प्रधानमन्त्री बन्न तयार हुनुभएको थिएन। उहाँलाई आशा थियो तपाईँहरू अहिले त्यति बेला पनि सचिन हुन्छ भन्ने। उहाँलाई आशा थियो प्रचण्डको दुखेको मनमा मलम लगाउनुहुन्छ केपी ओलीले भनेर। उहाँलाई आशा थियो माधव नेपाल र अरू नेताहरूको सम्मानलाई केपी ओलीले पुरा गर्नुहुन्छ भनेर।
गर्नु भएन। त्यस पछाडि पनि शेरबहादुर अगाडि बढ्नु भएन। जब संविधानले 76 को 3 ले बनाएको प्रधानमन्त्रीले 1 महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ भने संविधानलाई थाहा छैन 76 को 3 को प्रधानमन्त्रीसँग बहुमत हुन्न भनेर 76 को 4 ले प्रष्ट रूपमा अपेक्षा गर्छ कि 76 को 3 को प्रधानमन्त्रीले 1 महिना लगाएर दलहरूसँग सम्बन्ध राख्छ। दलहरूलाई भन्छ यसरी सहयोग गर्नुहोस्, यो सहयोग गर्नु, यसरी नीतिहरू बनाऊ, यी तपाईँको एजेन्डा यसरी मान्छु, यो सम्झौता हुन सक्छ, मिलेर सरकार चलाउँ भनेर। 76 को 3 को प्रधानमन्त्री अरू दलका प्रतिको सम्मान त के, आफ्ना दलका नेताहरूप्रति पनि सम्मानको भाव नराखिकन 76 को 4 अनुसारको विश्वासको मत लिन्न भन्ने। अनि आज बहुमत सांसदले विवेकको मत प्रयोग गरेर नयाँ प्रधानमन्त्री नियुक्तिका लागि जाँदा मिले मतबाट संसद विघटन गरेपछि अदालतले गरेको न्यायलाई यो संविधानको विशिष्ट तागतका रूपमा बुझौँ। कोही सत्ताबाट बाहिरियो होला, संविधान हामीले यस्तै लेख्या हौँ, यही अनुसार हुन्छ। र लोकतन्त्रका जुनसुकै देशमा काहीँ न काहीँ मान्छेको सांसदको विवेकको मत प्रयोग गर्ने ठाउँ हुन्छ। म नेपाली काङ्ग्रेसबाट प्रस्तावित मोरङ क्षेत्र नम्बर 2 को सांसद हुँ, प्रतिनिधि सभाको सदस्य हुँ, तर मलाई काङ्ग्रेसले मात्रै मत हालेको छैन। मलाई मत हाल्ने मान्छे अरू थुप्रै पार्टीका मानिसहरू पनि छन्। त्यसैले उदाहरणका लागि एउटा मात्रै देश भन्छु मैले, थुप्रै देश छन्, विशिष्ट आफ्ना किसिमका संविधान छन्, खालि दलीय हुइप मात्रै, सांसदले विवेक प्रयोग नगर्ने भने अमेरिकामा बहुमत नभएको दलको राष्ट्रपतिले बजेट पास गर्न सक्दैन। त त्यहाँ बजेट पनि पास हुन्छन्। तल्लो र माथिल्लो दुवै सदनमा बहुमत नभएका थुप्रै राष्ट्रपतिले पहिलेको इतिहासमा मात्रै आधुनिक इतिहासमा पनि बजेट पास गरेर देश चलाएका छन्। त्यसैले संसदीय व्यवस्थाले, लोकतन्त्रले अपेक्षा राख्छ दलीय अनुशासनको, तर सँगसँगै विवेकको मत दिने, विवेकलाई प्रयोग गर्ने ठाउँ जहिले पनि खुला राख्या हुन्छ, बाँकी राख्या हुन्छ। 76 को 1, 2, 3, 4 होइन, 5 हो विवेकको मत राख्ने ठाउँ। त्यसैको आधारबाट शेरबहादुर देउवालाई संसदले प्रधानमन्त्री नियुक्त गर्ने कुराका लागि हाम्रो दाबीलाई ठिक ठहर गरेको म एकपल्ट फेरि अनुरोध गर्छु। आजका दिनमा अलिअलि उचनिच होला, अलिअलि तनाव होला, कसैलाई हामीलाई उन्माद छैन, बाहिरिनुभएका साथीहरूले पनि धेरै ठुलो मनमा तिक्तता नलिनुहोस्। संविधान जोगाउने हो, नेपाली जनताको दुःख मेट्नुपर्छ। समृद्धिको सपना बोकेको 75 वर्षको इतिहास, बलिदानीपूर्ण सङ्घर्षबाट यहाँ आइपुगेका हौँ हामी। आउने दिन पनि प्रधानमन्त्री जो रहन्छ, विपक्षमा जो रहन्छ, हामी सबैको कर्तव्य हुन्छ कोभिडको सङ्क्रमणबाट जनतालाई जोगाउने, हामी सबैको कर्तव्य हुन्छ। ओलीजीलाई हिजो आशा गरेर जनताले समृद्ध नेपाल, सुखी नेपाली बनाउला भनेर राखेको थियो। कमसेकम त्यो जिम्मा चाहिँ अब शेरबहादुर देउवाले लिनुहुन्छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने। त्यसका लागि पनि विश्वासको मत दिनुहोस्, त्यही आग्रह गर्दछु। धन्यवाद। माननीय श्री पुष्पकमल दाहाल प्रचण्ड। सम्मान्य सभामुख महोदय, म नेपाली काङ्ग्रेसका सभापति तथा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाले भर्खरै राख्नु भएको विश्वासको मतको प्रस्तावको पक्षमा नेकपा माओवादी केन्द्रको संसदीय दलको समर्थन रहेको कुरा जनाउन यहाँ उपस्थित भएको छ। समर्थनमा केही कुरा भन्नुभन्दा अगाडि अहिले पनि देश कोरोना महामारीबाट ग्रस्त छ। म ती हजारौं नेपाली नागरिकहरू जसको मृत्यु भएको छ कोरोनाको कारणले, उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै सङ्क्रमितहरू जो अस्पतालमा या घरमा आइसोलेसनमा हुनुहुन्छ सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी अहिले बर्खायाम छ, बाढी पहिरोको कारणले पनि धेरै नेपालीहरूको ज्यान गएको छ।
उनीहरूप्रति पनि श्रद्धा व्यक्त गर्न चाहन्छु र ती सबै मृतकका शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु हाम्रो दलको तर्फबाट र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब विषयमा थोरै भन्दा, किनभने हुन त मलाई यहाँ 8-10 मिनट 15 मिनटमा कुरा सक्ने भनिएको छ, तर बहस जसरी उठ्यो केही कुरा भन्नुपर्ने जस्तो पनि लागेको छ, त्यसले फेरि लामो गर्न सम्भव पनि छैन। सायद अर्को मञ्चमा हामीले विस्तारपूर्वक छलफल गर्न पनि पाउनेछौँ, त्यसकारण हतारै गर्नुपर्ने पनि मलाई लागेको छैन। तैपनि हामी बडो विचित्रको अनुभव, राजनैतिक अनुभवबाट गुज्रिन बाध्य भएका छौँ। संविधान सभाबाट संविधान हामीले मिलेर बनायौँ, निरङ्कुशताका विरुद्ध आन्दोलन हामीले मिलेर गर्यौँ, निर्वाचन हामीले मिलेर लड्यौँ, प्रतिस्पर्धा पनि गर्यौँ र एउटा सपना, एउटा परिकल्पना हामीले गरेका थियौँ। तर अहिले 5 वर्ष नपुग्दै दुईपटक संसद विघटन अनि फेरि अदालतबाट संसद पुनर्स्थापनाको नेपालको इतिहासमा सायद यस्तै अनुभव त पहिलाको छैन। हुन त एकजना मान्नेले विगतका थुप्रै विघटनका अनुभवहरू तिता मिठा रहेको कुरा बताउनु भयो, तर यस्तो अनुभव यस्तै किसिमको त थिएन। 2/3 बहुमतको प्रधानमन्त्रीले आफ्नो बहुमत हुँदा हुँदै पटक पटक संसद विघटन गर्ने र देशलाई दुर्घटनामा धकेल्ने त पहिलो पटक नै नेपालको इतिहासमा भएको हो। यो विडम्बना आज मैले चाहिँ यो सम्मानित सदन अगाडि मैले बोल्नु पर्दा, जसले गठबन्धनबाट एउटा राजनीतिक स्थायित्व होला देशमा भन्ठान्यो र प्रस्ताव लिएर गयो, त्यो मान्छेले बोल्नु पर्दा, पार्टी एकता गरौँ र देशमा लेफ्टहरूको राम्रो जनाधार छ, ठुलो उभार आउला र विकास समृद्धितिर देश लान सकिएला भनेर एकताको प्रस्ताव राख्ने मान्छेले आज उभिएर यो सदन दोस्रो पटक पुनर्स्थापित भएको सदनको अगाडि उभिँदा अब मेरो अनुभूति के होला? मलाई लाग्छ मान्य सदस्यहरूले गहिरो गरी विचार गर्नुभयो भने त्यसलाई बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्तो दुर्दशा यति छिटो देख्न पर्ला भनेको भए मैले किन गठबन्धनको प्रस्ताव लान्थेँ होला, किन पार्टी एकताको प्रस्ताव लान्थेँ होला। त्यसकारण मैले यहाँ अहिले पनि त्यति स्वाभाविक लागिराखेका छैन यो बीचका घटनाक्रमहरू पनि। म विषयमा 2-4वटा कुरा भन्नुभन्दा अगाडि नै के भन्न चाहन्छु भने, अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम या नियुक्तिको प्रक्रियाभित्र हामी राष्ट्रपति भवनमा, राष्ट्रपति कार्यालयमा चाहिँ केही अस्वाभाविक खालका परिघटना भए। मैले खालि ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यहाँ प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा प्रयोग भएको भाषा जो थियो संविधानको मर्म र भावना विपरीत थियो र शपथ ग्रहण नै रोकिएको थियो। त्यो आफैमा यस्तो खालको पटक पटक हुने कुरा थिएन। त्यो भन्दा पनि हरेक पटक हामी शान्ति प्रक्रियामा आएपछि पनि आउने प्रधानमन्त्री र जाने प्रधानमन्त्री साइड बाई साइड कुर्सीमा बस्ने, त्यो काङ्ग्रेसको होस् कि कम्युनिस्टको होस्, त्यो एमालेको होस् कि माओवादीको होस्, त्यो अर्को कसैको किन नहोस्, हुन्थ्यो र शपथ ग्रहण पछि कुर्सी साटिन्थ्यो। तर अहिले सम्मान्य शेरबहादुर देउबाजीका सन्दर्भमा त्यो दृश्य देखिएन। निवर्तमान प्रधानमन्त्री त्यहाँ उपस्थित हुन आवश्यक ठान्नु भएन। हेर्दा त सानो टेक्निकल कुरा भन्न पनि सकिन्छ, तर यो को भित्र लोकतान्त्रिक संस्कार छ, भिन्न मतलाई स्वीकार नसक्ने आँट कोमा छ, भिन्न परिस्थितिको सामना गर्ने आँट कोसँग छ छैन भन्नेसँग सम्बन्धित एउटा गम्भीर
नैतिकताको प्रश्न, संस्कारको प्रश्न, लोकतन्त्रसँग जोडिएको प्रश्न भन्ने म ठान्छु। मैले पटक पटक यहाँ आएपछि हाम्रो प्रमुख सचेतकलाई सोधेँ, निवर्तमान प्रधानमन्त्री केपीजी आउनुहुन्छ नि, उहाँले बोल्नुहुन्छ नि भनेर सोधेँ। 3 चोटि सोधेँ मैले आज। मलाई प्रमुख सचेतकले भन्नुभयो आउनुहुन्छ, उहाँले नै बोल्नुहुन्छ भन्नुभयो। मैले सामान्य रूपमा के सोचेको थिएँ, आज पुनस्थापित यो पहिलो संसदको बैठकमा पूर्व प्रधानमन्त्रीको हैसियतले पनि, प्रतिपक्ष दलको नेताको हैसियतले पनि, यो सदनले पनि केपीजीको मुखबाट नै आफ्ना कुरा सुन्न चाहेको थियो र देशले पनि आजको दिन सदनको रोस्टमबाट निवर्तमान प्रधानमन्त्रीले के चाहिँ भन्नुहोला भन्ने सुन्न चाहेको थियो। त्यो पनि भएन। अब उहाँ अरू बिमारी भएर केही हो कि मलाई त्यो त थाहा छैन, तर मलाई उहाँले नै बोल्नुहुन्छ भनिएको थियो। यो पनि मलाई अलिकति अस्वाभाविक जस्तो चाहिँ महसुस भएको छ। यो लोकतान्त्रिक संस्कार हो कि अलोकतान्त्रिक हो भन्ने कुरामा पनि भनिन्छ के भने तर्क त धेरै गर्न सकिन्छ, तर धेरै तर्कलाई एउटै तथ्यले चाहिँ राम्रैसँग खण्डन गर्न सक्छ पनि भनिन्छ। अहिले अघि प्रतिपक्षको तर्फबाट मान्य सदस्यले जे जति कुरा राख्नुभयो, हामी त्यही पार्टीको नेतृत्वमा नबसेको हुन्थ्यौँ भने त हामी केपीजीको अहङ्कार र दम्भको अत्याचारको जाँतोमा नपिसिएका हुन्थ्यौँ भने त उहाँले भनेको चाहिँ अलिअलि हो कि भन्न पनि सकिन्थ्यो। मनोगतवाद, अहङ्कारवाद, व्यक्तिवाद, चरम महत्वाकांक्षा, छल कपट जाल झेल भन्ने एउटा गर्ने अर्को, त्यसको साक्षी हामी हुँदैनथ्यौँ भने त यो देशमा उहाँले चाहिँ उल्टा पाल्टा सुल्टा कुरा गर्दैन होला होला भन्थे होला। तर हामी यहाँ जिउँदैछौँ र उपस्थित छौँ क्या, यहीँ चल्दैन, त्यस्ता झुटा कुरा चल्दैन। अब त नेपाली जनताले राम्रो बुझेको छ, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। के को लागि त भ्रष्टाचारको ढाकछोप गर्नको लागि वाक्य रहेछ प्रधानमन्त्रीको भन्ने कुरा जनताले बुझिसके। त्यो पनि चल्दैन। लोकतन्त्रको कुरा, म अरू कुरा लामो व्याख्यातिर जान बिल्कुल चाहेको छैन सभामुख महोदय। लोकतन्त्रको कुरा गर्दा पहिलोचोटि संसद विघटन गर्दा उहाँले भनेको कुरा के हो त? केपीजीले भनेको कुरा के थियो भने पार्टीभित्र मलाई काम गर्न दिएन, त्यसकारण विघटन गरे। सबैले सुन्नु भएको छ। पार्टीभित्र काम गर्न नदिएको हुनाले संसद विघटन गर्न पाइन्छ? तपाईँ हामी सबैले स्वीकारेको कुरा के हो भने प्रतिनिधि सभा अथवा यो संसद भनेको जनताको सार्वभौम अधिकारको उपभोग गर्ने सर्वोच्च संस्था हो। पार्टीभित्र विवाद मिलाउन नसकेको कारणले संसदलाई भिक्टिम गर्न पाइन्छ? कुन चाहिँ लोकतन्त्र हो यो? कुन चाहिँ लोकतान्त्रिक संस्कार हो यो? पार्टीभित्र विवाद हुँदा पार्टीको मेजोरिटीलाई स्वीकार गर्न नसक्ने, मेजोरिटीलाई जबरजस्ती सत्ताको बलमा त्यसलाई खिच्न खोज्ने चाहिँ कुन चाहिँ लोकतान्त्रिक संस्कार हो? त्यो पनि छोडिदिउँ। संसद, अघि मान्य गेवालीजीले भनेको कुरातिरै म थोरै मात्रै जान चाहन्छु। उहाँले विगतको थुप्रै अनुभव बताउनु भयो। पहिलो कुरा त यो संविधान 46 साल पछिका बनेका तमाम सरकारहरू भएको प्रतिनिधि सभाको विघटन र मध्यावधिको प्रक्रिया भन्दा बिल्कुल फरक चिज हो भन्ने कुरा स्मरण गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यो शान्ति सम्झौता पछिको ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन पछिको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको, राजतन्त्र अन्तर्गतको होइन। त्यो संविधान हो भन्ने कुरा किन बिर्सिन खोजिँदैछ? पहिलाका तिता मिठा अनुभवहरू, राजतन्त्र कालका
राजा महाराजाहरूले गरेका, उनीहरूले गरेका प्रधानमन्त्रीका नियुक्ति आदि इत्यादि सबैसँग शान्ति सम्झौतापछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि, संविधान सभापछि बनेको संविधानको जस्ताको तस्तै तुलना हुनै सक्दैन। यो अर्कै चिज हो। म त्यतापट्टि पनि लामो व्याख्या गर्न चाहन्न। म के भन्न चाहन्छु भने माओवादी पार्टी र 7 राजनीतिक दल जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो, बीचमा शान्ति सम्झौता भएर एउटा नयाँ पोलिटिकल कोर्स यो देशमा अगाडि बढ्यो र त्यो नयाँ राजनैतिक कोर्स अन्तर्गत संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको हो। र विगतका अनुभवहरू, विगतका अरू त भइहाले, 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका सरकार बन्ने र भत्कने अनुभवहरूको शिक्षा लिएर नै सचेत रूपले तपाईँ हामी सबै होइन, अहिले जो साथीहरू बडो चिन्ता गरे, चिन्ता लाग्यो भन्नुभयो, ती चिन्ता गर्ने साथी पनि संविधान सभामा हुनुहुन्थ्यो होइन र? तपाईँहरू पनि संविधान बनाउनेमा सहभागी होइन र? 76 को धारा 76 को उपधारा 5 अब फेरि पटक पटक प्रधानमन्त्रीलाई सनक छुट्यो भने, इच्छा जाग्यो भने या अप्ठ्यारो पर्यो भने खुरुक्क संसद विघटन गर्ने यो प्रावधान चाहिँ राख्न हुँदैन भनेर कयौं दिन बहस गरेर राखिएको 76(5) होइन। अनि तपाईलाई यो 76(5) ले बडो त्यत्रो चिन्ता लागेको छ भने मान्य सदस्यहरूलाई म भन्न चाहन्छु, प्रतिपक्षी दलमा रहनुभएकालाई तपाईको इमानदारीता के हुन्थ्यो, तपाईको लोकतान्त्रिक संस्कार के हुन्थ्यो भने संविधान संशोधन गरौँ। यो 76 को उपधारा 5 ले लोकतन्त्रलाई क्षति पुग्ने भयो भनेर तपाईले कहिल्यै भन्नुभयो? अनि तपाई त्यसको रिसले संसद विघटन गर्दै हिँड्ने, सार्वभौम संस्थालाई निर्मम तरिकाले प्रहार गर्दै हिँड्ने, जनताको मन मुटुमा छुरा रोपे जस्तो गरिकन जनताले चुनेका प्रतिनिधिहरूलाई हत्या गर्दै हिँड्ने, म राजनीतिक भाषामा भनेको हत्या हो, यसलाई फेरि अर्को अर्थमा नलियोस्। अनि अहिले आएर 76(5) लाई दोष दिएर लोकतन्त्र जान लाग्यो, प्रणाली बर्बाद भयो भनेर गोहीको आँसु चुहाएर दुनियाँ कसैले पत्याउँछ तपाईलाई? किन पत्याउने तपाईलाई? बार बार विघटन गरेर लोकतन्त्रको चाहिँ निर्मम हत्या गर्ने, अनि चाहिँ बडो चिन्ता, प्रणालीको चिन्ता। 76(5) के हो? 76(5) सार्वभौम यो प्रतिनिधि सभाको विशेषाधिकार हो। त्यो पार्टी भन्दा माथि जनताको सार्वभौम अधिकारको संरक्षण गर्नको लागि प्रतिनिधि सभालाई दिएको विशेषाधिकार हो। त्यो त्यसको प्रयोग हुँदा तपाईहरुलाई त्यत्रो चिन्ता? छिहत्तर 5 हामी सबैले बनाएको हो। त्यसमा कसैको मतभेद थियो? जो साथीहरूको मतभेद थियो ती मतभेद हुने साथीहरूको त अरू थुप्रै विषयमा थियो, तर जसले हामी संविधान लेख्यौं हाम्रो सर्वसम्मत थियो। 76(5) मा कुनै पनि दलको सांसदले बहुमत सिद्ध गरेर आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्ति गर्नेछन्। एकदम प्रष्ट कुरा त्यही हो। दल भन्दा बाहिर भनेको छैन। कतिपयले तर्क गरे 2 अनुसार पनि भनेको छ नि 5 मा भन्ने तर्क पनि कतिपयले गर्ने गरेको पाइन्छ। 2 अनुसार भनेको हामीले त्यति बेला संविधान बनाउने बेलामा पनि बुझेको, आज पनि त्यसको व्याख्या भएको कुरा के हो भने यो प्रतिनिधि सभा भन्दा बाहिरको मान्छे आएर प्रधानमन्त्री बन्न नपाओस् भनेर त्यसलाई रोक्न खोजेको सम्पूर्ण अधिकार यहाँ प्रतिनिधि सभामा राख्न खोजेको। म मान्य सदस्यहरूको ध्यान त्यतापट्टि आकर्षित गर्न चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा नेपाली कांग्रेसको सभापति हो र यो सदनका कुनै पनि मान्य सदस्यले उहाँलाई भोट हाल्ने अधिकार, मत दिने अधिकार दिएको हो। 5 ले दिएको हो। दिएको मात्रै होइन, तपाई हामी सबैलाई थाहा छ 149 जना मान्य सदस्यहरूको हस्ताक्षर सहित राष्ट्रपतिकामा राष्ट्रपतिजीले भने अनुसार नै दाबी प्रस्तुत गरेको हो। म पनि त्यही छु राष्ट्रपतिजी सँगै त्यति बेला।
हामीले भनेका थियौँ संविधान त राष्ट्रपतिजी तपाईँले इफ गर्ने ठाउँ पनि छैन, बट गर्ने ठाउँ पनि छैन। अब शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति गरिदिनुहोस्, विश्वासको मतको निम्ति सदन पठाइदिनुहोस्। एकदम सिधा, संविधान पनि सिधा छ, त्यसको व्याख्या पनि हामीले बुझेका छौँ। त्यसकारण यहाँ ठाउँ छैन। र मैले त राष्ट्रपतिजीप्रति विश्वास व्यक्त गरेको थिएँ। त्यहाँ हुने यहाँ माधव नेपालजी पनि हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, अरू नेताहरू पनि हुनुहुन्छ। त्यसकारण तपाईँले अब 149 जनाको हस्ताक्षरको शनाखत गर्न चाहनुहुन्छ, हामी तयार छौँ। हामी जीवित सजीव उपस्थित हुन पनि तयार छौँ। तर त्यहाँ हस्ताक्षर छ, त्यसकारण राष्ट्रपतिको जिम्मेवारी हुन्छ सदनमा पठाइदिने। ल यो अनुसार हो, नियुक्ति गरेर विश्वासको मत लिन सदन पठाइदिने। अनि सार्वभौम संस्थाले विश्वासको मत दियो, उहाँ प्रधानमन्त्री कन्टिन्यू गर्नुहुन्छ, भएन उहाँ जानुहुन्छ। मैले यो कुरा भनेको थिएँ र मलाई आशा थियो उहाँले त्यही गर्नुहुन्छ, तर उहाँले त्यसो गर्नु भएन। हुँदै नभएको 153 भएर प्रधानमन्त्री त्यति बेला केपीजीले 3 जनाको हस्ताक्षर रहेछ, लास्टमा त 3 जनाको पो रहेछ हस्ताक्षर त, अरूको त लगेर 153 दाबी गर्नेलाई पनि उस्तै 149 जनाको चाहिँ हस्ताक्षर लिएर बकाइदा नेताहरू पूर्व प्रधानमन्त्रीहरूको लाइन गएका छौँ हामी, त्यसलाई पनि उस्तै। यो पो हो लोकतन्त्रप्रतिको उपहास। यति सोझो कुरालाई बुझ्न यति गाह्रो किन भइरहेको छ हामीलाई? त्यसकारण अहिले हामीले नै होइन र तपाईँ हामी सबैले सर्वसम्मत रूपमा संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हुनेछ। लेख्ने हामी होइन, सही गर्ने हामी होइन, सर्वोच्चले गर्यो। पहिलो संसद विघटन हुँदा पनि हामीले जनताको आवाज पनि सुन्यौँ। बुद्धिजीवी, पत्रकार सबै मैले त भन्ने गरेको छु, बेस्ट ब्रेन नेपालकाहरूको सुनियो हामीले आवाज। अदालतले अन्ततः संविधानको मर्म र भावना अनुसार नै संसद पुनर्स्थापना गर्यो। पुनर्स्थापना गर्नु पो लोकतान्त्रिक भयो त यसलाई हत्या गर्नु लोकतान्त्रिक हुन्छ? अहिले पनि 76-5 मा गएर पर्यो, जालझेल त पहिल्यै भयो नि। 3 को प्रधानमन्त्रीले 4 मा चाहिँ आफैले मार्ग प्रशस्त गर्छु भनेर 5 मा फेरि लास्टमा दाबी गरेर रातारात संसद विघटन गर्ने लोकतन्त्र, यो संविधान मिचियो, लोकतन्त्र मिचियो भन्ने चाहिँ फेरि अराजक प्रणालीविहीन, यो मिल्ने कुरा हो र यो कहाँ मिल्यो क्या? कुराको तालमेल तारतम्य त मिल्नु पर्यो नि कहीँ न कहीँ। अनि अदालतले 76, अस्ति हाम्रो राष्ट्रपति कार्यालयमा छलफल हुँदा पनि यही विषय भएको थियो। 76-5 अनुसार 149 जनाको हस्ताक्षर लिएर गएपछि शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति नगर्नु पो संविधान विरोधी काम भयो, लोकतन्त्र विरोधी काम भयो। अदालतले नियुक्ति गरे होइन शेरबहादुरलाई, 76-5 को व्याख्या गरे हो। एकदम क्लियर होस्, 76-5 को व्याख्या गरिदियो। 76-5 सबै मान्य सदस्य, तपाईँ हामी सबैलाई विवेक प्रयोग गर्ने विशेषाधिकार हो। यो संविधानले दिएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले संसदलाई दिएको, सांसदहरूलाई दिएको विवेक प्रयोग गरेर भए पनि अकालमा मृत्यु हुनुबाट संसदलाई बचाऊ भने होइन। अनि बचायो, सिधा छ कुरा। यहाँ हाय तौबा गर्नुपर्ने म त कहीँ कुरा देख्दिनँ। म फेरि हाम्रो प्रतिपक्षी साथीहरूलाई लौ निर्दलीय हुने भयो, कत्रो चिन्ता हो। निर्दलीय किन बनायो हामीले? निर्दलीय संविधान उपधारा 5 किन राखे हामीले? अनि सबै ठाउँमा व्हिप नलाग्ने भनेको छ र? जुन ठाउँमा प्रतिनिधि सभाका सदस्यहरूलाई आफ्नो अन्तरात्माको आवाज सुन, प्रतिनिधि सभा बचाऊ, संविधान बचाऊ भनेर अधिकार दियो, त्यो अधिकार प्रयोग गर्ने चाहिँ निर्दलीय, त्यो अधिकारलाई कुण्ठित गर्न चाहिँ दलीय।
कसरी मिल्छ यो कुरा मैले कहीँ कतै छेउटुप्पो देख्दिनँ। अहिले भन्दै जाँदा एउटा वाक्य प्रयोग गर्नु मलाई छ्यास्स चाहिँ बिज्यो। म यो कुरा पनि भन्न चाहन्छु, युद्धमा जित्न नसकेर हारेर आएर लोकतन्त्र मानेका हामी होइनौँ भन्नुभयो क्या उहाँले, माननीय गेवालीजीले। मलाई र शान्ति सम्झौताका सहयात्री सबैलाई चित्त दुख्ने कुरा हो भन्ने लागेको छ यो कुरा। उहाँले त बडो हल्का ढङ्गले भनिदिनु भयो। तपाईँ नेकपा एमालेको त्यति बेलाको तिनै नेता मध्ये होइन जो माओवादी आन्दोलनका नेताहरू, यहाँ बाबुरामजी यहीँ हुनुहुन्छ, हामी यहाँ सबै नेताहरू कमान्डरहरू हामी यहीँ छौँ। पटक पटक कहिले रोल्पामा, कहिले काठमाडौँमा, कहिले कहाँ भूमिगत रूपले माओवादीसँग संविधान सभामा गणतन्त्रमा सहमति गरौँ भन्न आउने तपाईँहरू नै होइन। अहिले तपाईँ पनि हुनुहुन्थ्यो नि त एकचोटि युद्धमा, टाउको काट्नेमा तपाईँ हुनुहुन्थेन र? मलाई किन भन्न बाध्य पार्नुभयो तपाईँले? तपाईँले भन्न के खोजेको? शान्ति सम्झौता गलत थियो भन्न खोजे हो, या माओवादीले लोकतन्त्रको पक्ष लिन हुन्न भन्न खोजे हो? क्या हो? माओवादीले चाहिँ संविधानको पक्षमा बोल्न हुन्न। बरु मैले त के देख्छु नेपालको इतिहासमा, जो जति पछि हतियार उठाएर शान्ति प्रक्रियामा आयो त्यो त्यति बढी लोकतान्त्रिक भएको, त्यो उदार भएको देखेको छु मैले त। अनि तपाईँले माओवादीलाई चाहिँ लोकतन्त्रको कुरा गर्न नपाउने, युद्ध हारेर आएर अहिले लोकतन्त्रवादी हुन खोजेको भन्ने, हारेको हो, तपाईँहरूले जित्या हो। यही हो त तर्क। यसले नै नेपालको शान्ति प्रक्रियालाई दिगो बनाउँछ त यही विचारले। यति हेपाई तपाईँ यहीँ पनि, तपाईँहरू अरूलाई त सायद सामान्य सामान्य नै लाग्या नै हुनसक्छ, तर मलाई त बेसरी घोच्यो त्यसले। 7 राजनीतिक दल एकातिर, माओवादी अर्कोतिर, गिरिजाप्रसाद कोइराला र मेरो बिचमा हस्ताक्षर यही हलमा, यही भवनमा गरिएको हो र नेपालमा एउटा नयाँ युग र प्रक्रियाको सुरुवात भयो। त्यसलाई सम्मानित गर्नुको सट्टा आज आएर युद्धमा जित्न नसके हुनाले लोकतन्त्रको बाध्य भएको पार्टी होइन एमाले रे। माधवजी हुनुहुन्छ यहाँ आज, उहाँ पनि बडो चिन्तित त बरु उहाँ हुनुहुन्छ, माधवजी, जसले गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, शान्ति सम्झौताको निम्ति नेकपा एमालेको नेतृत्व गरेर भूमिका खेल्नुभयो। आज उहाँलाई पनि निकै ठुलो पीडा दिइएको छ, निकै ठुलो अपमान दिइएको छ। के त्यो चाहिँ लोकतान्त्रिक हो? जसलाई सम्मान गर्नुपर्ने हो उसलाई अपमानित गर्ने चाहिँ लोकतन्त्र हुन्छ? त्यसैकारण मैले नै भन्छु, यहाँ चाहे नेपाली कांग्रेसले 7 सालमा हतियार उठायो, 17 सालपछि पनि उठाएको हो। नेकपा एमालेको पृष्ठभूमि पनि हतियार उठाएकै पृष्ठभूमि हो। अनि तपाईहरू चाहिँ लोकतान्त्रिक हुन पाउने, अलि अगाडि आएको हुनाले पाउने, माओवादी चाहिँ नपाउने भन्ने हुन्छ? के तर्क हो यो? क्या सानो तर्क देखिन्छ, तर त्यो भित्र धेरै गहिरो कुरा छ। यही कारणले शान्ति प्रक्रिया टुङ्ग्याउन अरुचि देखिने कारण पनि यही हो कि त्यसकारण म अब टुङ्ग्याउनेतिर जान्छु। म यो सम्मानित सदन अगाडि नेपालको इतिहासको वास्तविकतालाई कसैले पनि बङ्ग्याउने कोसिस नगरौँ। शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र पछि बनेको संविधान हो यो। यसमा थुप्रै नयाँ प्रावधानहरू छन्। नेपाललाई शान्तिलाई दिगो कसरी पार्ने, लोकतन्त्रलाई अझ विकसित र परिमार्जित कसरी गर्ने, नेपाली समाजका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समावेशी र समानुपातिक ढङ्गले कसरी समेटेर लैजाने भन्ने तमाम मुद्दाहरू भएको इन्क्लुसिभ डेमोक्रेसीको एउटा दस्तावेज हो अहिलेको संविधान। यो कुरालाई आत्मसात गर्न छोडेर अब हामीले एकले अर्कालाई घारे हात लाउन थाल्यौँ भने हाम्रो भाग्य भविष्य के हुन्छ? चिन्ता त त्यहाँ पो छ त। म सम्मानित सर्वोच्च अदालतलाई आभार सहित धन्यवाद भन्न चाहन्छु। यो पटक उहाँहरूले संविधानलाई डिरेल गर्न खोज्ने, संघीयतालाई डिरेल गर्न खोज्ने पछिल्लो चरण राष्ट्रवाद, राष्ट्रियता के भयो भन्ने कुरा जनतालाई सबैलाई थाहा छ। मध्यरातमा कोसँगको वार्तापछि कहाँबाट पोलिटिक्स कता लान खोजियो भन्ने कुरा हामीले
नेपाली जनताले नहेरिकन बस्या छ र? पटक पटक कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, पार्टीलाई एकताबद्ध गर्ने, उदारतापूर्वक तपाईँ 5 वर्ष चलाउनुहोस्, पार्टी चाहिँ गडबड नगरौँ भन्ने माथि निर्मम ढङ्गले प्रहार गर्ने प्रवृत्ति कसरी लोकतान्त्रिक हुन सक्छ? त्यसकारण अब भन्न थाल्यो भने धेरै नै हुन्छ, तर कुरा के हो भने सर्वोच्च अदालतले नेपालको संविधानको रक्षा गर्ने, यो प्रतिनिधि सभालाई फेरि एकचोटि जीवन्त बनाउने जुन व्याख्या गर्यो, हामी सबैले आभार व्यक्त गर्नुपर्दछ। र विवेकको मत प्रयोग गर्ने यो धारामा म प्रतिपक्षका साथीहरूलाई पनि एकचोटि ठन्डा दिमागले विचार गर्न, साँच्चै विवेक प्रयोग गरेर, मलाई लाग्छ तपाईँहरूमध्ये धेरै जसोलाई यो संसद पुनर्स्थापना भएकोमा आनन्द भएको छ। मैले बुझ्छु नि, मैले नबुझ्ने होइन नि कुरा, थाहा छ नि मलाई। आनन्द भएको छ, फेरि पुनर्स्थापना बल्ल बचियो। त्यो अन्तरात्माको आवाज बोलिदिनुहोस् आज, र सबै मिलेर शेरबहादुरजीलाई विवेकको मत प्रयोग गरेर प्रधानमन्त्रीमा समर्थन गरिदियो। एउटा एकताको, सहकार्यको एउटा नयाँ युगको सुरुवात आजकै दिनबाट हुन सक्छ। त्यो ठुलो छाती हामीले गर्न केले रोक्छ? सभामुख महोदय, त्यसकारण मैले त उहिले शान्ति प्रक्रियामा आउँदा हाम्रो नेतृत्वको सिङ्गै टिमले अब यो देशले योभन्दा बढी धान्दैन, अब जानुपर्छ भनेर एकपटक होइन, 2 पटक होइन, सबभन्दा बढी तत्कालीन नेकपा एमालेका नेताहरूसँग, मुख्यतः माधव कुमार नेपालसँग भएका पटक पटक वार्ताले शान्तिको वातावरण बन्यो। म एमालेका नेता तमाम कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु र गिरिजा प्रसाद कोइरालासँग पटक पटक भएका वार्ताले 12 बुँदे समझदारीको आधार बन्यो। नबिर्सौँ हामी इतिहासको यो सच्चाइलाई। कसले कति त्याग गरेर यो बनेको हो भन्दा सबै नेपालीहरूले जनयुद्ध र जनआन्दोलनमा गरेको त्यागको परिणाम हो यो। हजारौं शहीदहरू, बेपत्ताहरू, घाइते अपाङ्गहरूको बलिदानबाट जन्मिएको हो यो, नबिर्सौँ। म त के ठान्छु भने माओवादी केही पनि होइन, यसलाई अब मिचिदिए हुन्छ भन्ठानेका केही साथीहरूले। माओवादी चाहिँ अब विभाजित पनि भएको छ, यसको ओज ताप पनि घट्या छ, त्यसकारण यसलाई किचिदिए हुन्छ भन्ने लाग्यो क्या हाम्रो साथीलाई। मैले त पटक पटक भन्थेँ आगोसँग खेल्ने काम चाहिँ त्यति राम्रो हुँदैन। त्यो राम्रोसँग यो आगोलाई एउटा इनर्जीमा परिणत गर्नेतिर ल्याइया छ। अहिले तपाईँहरूले हेर्नुभयो भने यसलाई हेप्न थाल्नुभयो, अपमानित गर्न थाल्नुभयो भने आगो फेरि सल्किन सक्छ। त्यो बुद्धितिर हामी कोही नजाउँ। मैले के भन्छु भने मान्य ओलीजी, निवर्तमान प्रधानमन्त्री यहाँ हुनु भएन, उहाँले सुनिराख्नु भएको होला। व्यक्तिगत अहङ्कार र दम्बले इतिहास निर्माण हुँदैन। बनेको इतिहासलाई तपाईँले जबरजस्ती आफ्नो व्यक्तिवादी चरित्रले चाहिँ निमिट्यान्न पार्छु भन्ने ठान्नु भएको भने तपाईँले ब्लन्डर गर्नुभएको, त्यसको फल भोग्दै हुनुहुन्छ, भोग्दै जानुहुन्छ अझै। हामी अहिले नेतृत्वकर्ता नै जिउँदैछौँ, त्यति सजिलो चाहिँ चिज होइन हामी। तपाईँले माइनस गर्न खोजेर, अपमानित गर्न खोजेर अनि यिनीहरू निमोठिन्छन् भन्ने ठानिएको हो भने नेपाली जनताको अझ उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, समावेशी सबैका आवाजहरूको प्रतिनिधित्व हो हामी। त्यसकारण म विनम्रतापूर्वक हामी सबै मिलेर बनाएको संविधान, हामी सबै मिलेर गरेको आन्दोलन, हामी सबै मिलेर गरेको निर्वाचन, त्यसबाट हामीले सहकार्यको एउटा नयाँ यात्रा सुरु गर्ने भनेको कुरालाई सबैले गहिरो गरी ध्यान दिउँ। सबैले आफ्नो आफ्नो अन्तरात्मामा फर्केर हेरौँ, कसले कति त्याग गर्यो, कसले कति जाल झेल गर्यो, कसले अन्तरात्माको आवाज बोल्या छ, कसले जाल झेल र फट्याइ बोल्या छ भन्ने कुरा इतिहासले र नेपाली जनताले भोलि न्याय गर्नेछन् भन्ने विश्वाससहित फेरि एकचोटि यो परिवर्तनको निम्ति ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।